नेपाल जलस्रोतमा धनी देश हो, त्यसैले यहाँ विभिन्न खोला नाला नदी झरना र तालहरू रहेका छन्। भनिन्छ नेपालमा 6000 भन्दा धेरै नदी नालाहरू रहेका छन्। यहाँ हजारौँको संख्यामा तालहरू रहेका छन् भने त्यत्तिकै संख्यामा झरनाहरू पनि रहेका छन्। आजको भिडियोमा हामी नेपालको सबभन्दा लामो कर्णाली नदीको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईँको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। साथी हो, तपाईँहरूलाई आजको हाम्रो प्रश्न, नेपालको सबभन्दा ठुलो ताल कुन हो? कृपया सही उत्तर कमेन्ट गर्नुहोला। आउनुहोस् सुरु गरौँ। कर्णाली नदीको उत्पत्ति चिनको तिब्बतबाट मानस सरोवर नजिकै रहेको रक्कस सरोवरबाट हुन्छ। यसरी यस सरोवरबाट उत्पत्ति भएको कर्णाली नदी पहाड र कन्दराहरूलाई पार गर्दै नेपालतर्फ अगाडि बढ्दछ। यसरी नेपालमा प्रवेश गरेपछि मुगु जिल्लामा यो करण खोला यानकि मुगु कर्णाली नदीसँग मिसिन्छ। यसरी यो नदी बाजुरा र हुम्ला जिल्लाको सिमाना हुँदै कालीकोट जिल्लासम्म पुग्दा यसमा यसका धेरै सहायक नदीहरू मिसिन्छन् र यो विशाल स्वरूपमा अगाडि बढ्दछ। कर्णाली नदीका 7 सहायक नदीहरू रहेका छन्। यसका सहायक नदीहरूमा हुम्ला कर्णाली, मुगु कर्णाली, ठुलीबेरी, सानीबेरी, तिला, बुढीगङ्गा र सेती यसका सहायक नदीहरू हुन्। त्यस्तै गरेर यस नदीमा अन्य साना ठुला खोलाहरू पनि मिसिएका छन्। नेपालकै सबैभन्दा लामो कर्णाली नदीको नेपालभित्रको लम्बाइ चाहिँ 507 किलोमिटर रहेको छ भने यस नदीको कुल लम्बाइ चाहिँ 1080 किलोमिटर रहेको छ। कर्णाली नदी अगाडि बढ्ने क्रममा सुर्खेत र अछाम जिल्लाको सिमाना हुँदै डोटी जिल्लाको सिमानामा पुग्दछ। त्यहाँ यस नदीमा डोटीबाट आएको सेती नदी मिसिन्छ। त्यसपछि कैलाली र सुर्खेत जिल्लाको सिमानामा पुगेपछि काइके घाट नामक स्थानमा आएर यो नदीमा ठुलीभेरी नदी मिसिन्छ। त्यसपछि यो नदी कैलाली र सुर्खेतको सिमाना छुट्याउँदै कर्णाली चिसापानी भन्ने ठाउँमा आउँछ। त्यहाँबाट यो नदीले आफ्नो पहाडी बाटो छोडेर तराईको मैदानतर्फ प्रवेश गर्दछ। यसरी बर्दिया जिल्लामा प्रवेश गरेपछि यो नदीमा बबई र सानीभेरी गरेर 2 नदीहरू मिसिन्छन्। त्यसपछि क्रमशः नेपाललाई छोडेर यो नदी भारततर्फ अगाडि बढ्दछ। यस नदीलाई भारतमा पुगेपछि घाँघरा नदीको नामले चिन्ने गरिन्छ। 7 सहायक नदीहरू रहेको कर्णाली नदीको नेपालभित्रको लम्बाइ 507 किलोमिटर रहेको छ भने यस नदीको कुल लम्बाइ चाहिँ 1080 किलोमिटर रहेको छ। साथी हो, आजको भिडियोमा हामीले नेपालकै सबभन्दा लामो कर्णाली नदीको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गऱ्यौँ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको विचार कमेन्ट गर्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईँहरू समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईँहरू समक्ष बिदा चाहन्छौँ। हस्त, नमस्ते।